बबाल रहेछ है ठाउँ त जे होस् है जापानको लाउरे पर्यो नि त वाउ बबाल हुन नपर्ने भयो अन्त घोप्टा फेलो पारिन्छ गाइस सबैजनालाई सक्षम रत्न ब्लगमा स्वागत छ होइन अनि आजको चाहिँ स्वयम्भू दर्शन गुमगाम नाइट भ्यू देख्न सक्नुहुन्छ वाउ बबाल अभिषेक दोस स्पोन्सर भाइ आजको बेबी देख्न सक्नुहुन्छ होइन त्यो चाहिँ बबाल के बाप रे ओ बबाल बबाल कहाँ गयो त तिमी भन नपर्ने भयो तिमी अलि बैमानी रहेछ के हो र यस्तो छोडेर हिँड्ने क्या हावा मान्छे हराइन्छ भन्ने थाहा छैन बवाल छ गाई छैन मान्छेको उस्तै रहेछ दोस्तहरू चाहिँ अघि अघि हिँडिरहेको छन् होइन खतला लैज त खतला हिँडी हिँडी थाक्यो हामी हेर्दै हो कि होइन काले फर्स्ट टाइम हो काइट नै आइयो थाक्यो झन् नाइट आउनु काठमाडौँ भ्याली नाइट भ्यू होइन नाइट पनि आइयो अब काठमाडौँ घुम्ने भनेको आउने भनेकै मौका लियो हेर ओके मौकामा चौका हान्ने त अनि तिमी त्यो पैसाको ढिक्का फल्ने देखि त्यो देखाइदिनु टिकटकमा यहीँ हो म देखाइदिनु छैन र मैले 100 रुपियाँ फालेको अनि परेन एउटा नि पर्ने होइन क्या त्यो त्यो म अटो भात छेउने हो देख्न सक्नुहुन्छ होइन भक्कल छ यहाँ पैसाको ढिक्का फल्ने त्यहाँ कहाँ फाल्ने हो त क्या पाल छ नि कुन पाल ऊ त्यो पाल त्यहाँ त छिराउने हो त्यो पाथि जस्तो छ त्यहाँमा अर्थ छिराउने छिराइन्छ होला छिराउँछ अब हो ओ माई गॉड हेरो गाइस ए बवाल देखि छौ त दुईजना त के र ओए गाले ओ किडाहरू त बवाल देखिरा नाइटमा त मेरो मोबाइलले त बवाल देखाउने रहेछ गाइस बवाल है उकालो चाहिँ बहुत रहेछ अहिले देशमा पसिना बगाउँछ भनेको यही हो केटा यही आफ्नै देशमा हिँडेर कोही कोही ठाउँमा चाहिँ लाइट नभएर चाहिँ राम्रो देखिँदैन होइन देख्न सक्नुहुन्छ यही त रहेछ उकालो यति त रहेछ नि हाम्रो डेस्टिनेसन आइसक्यो आरती ल्याऊ गाइस ओ माई गड उकालो ठिकै हो के बोल्ने हो र खासै बोल्न हुन्न होइन देख्न सक्नुहुन्छ पुरानो पुरानो स्तम्भहरू निक्नेहरू चाहिँ
भइहाल्ने केटाले घुमाइरहेको छ नि बाप्रे कति छिटो हिँड्छ नि तिनी कहाँ पुगेर देख्न सक्नुहुन्छ होइन कहाँले कस्तो भइरहेछ यहाँ आउँदा गर्नु बाप मलाई चाहिँ एकदम बबालै भइरहेछ है हामीले चाहिँ फोटो सोटो भिडियो सिडियो बनाउन लाग्यो नि भयो कति धेरै टाइम है अझ हाम्रो चाहिँ मन परेको भिडियो बनाउन सकेको छैन है ए बाँदासित त ला डला सोयम्भु जाने उकाला यो उकाला ओह्रालो मुख हिँडेर मेसो पाइएन अन्त घोप्टा फेलो परिन्छ यो उकाला जान आउँदाखेरि त हिँड्ने मेसो पाइएन अन्त घोप्टा फेलो पारिन्छ ए ठाडै छ राणा भन्दा भने औ बबल रहेछ है ठाउँ त जे होस् है स्तम्भहरू चाहिँ बबल बबल होइन सोयम्भु पनि घुमियो गाइड्स केटाहरूसँग जापानको लाउरे पऱ्यो नि त जापानको लाउरेले जाम भनेपछि त नजाम भन्ने त कुरै हुन्न घुम्ने जस्तो ठाउँमा जबरजस्ती होइन नि त यार कस्तो जबरजस्ती हो र स्पोन्सर स्पोन्सर आएपछि त नजाने भन्ने त ठाउँ कुनै हुन्न क्या कस्तो हो कि होइन काले हो कि होइन भन त न अनि घोप्टा फेला पार्ने ओह्रालो झार्यौ तिमीले अभिषेक सो गाइज हामीले चाहिँ पठाउ पनि पाइयो है हामी चाहिँ रुमतिर लागेको यहाँबाट हो र हाम्रो जस्तो रमाइलो रमाइलो कुरा छैन है तर मलाई त्यो लगाइदिन्छ लगाइदिन्छ म यति नै